श्री परमात्मने नमः। श्री राधा सर्वेश्वरो विजयते, श्री निम्बार्क महामुनिन्द्राय नमः। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यम् कं वा दयालुं शरणं व्रजेम। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालाम्। रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। सम्पूर्णं भक्तमानवरुमा राधे राधे। प्रत्येक दिन हामी बिहानको 6 बजे भागवत मूल पाठ श्रवण गरिरहेका छौँ। आज पनि भागवत मूल पाठ श्रवण गर्छौँ। भागवतको अक्षर अक्षरमा भगवान् श्रीकृष्ण समाहित हुनुहुन्छ, यो भावले श्रवण गरौँ। यद्यपि संस्कृतका अर्थ सहज रूपमा नलाग्लान्, तथापि संस्कृतको श्लोक कर्णपुटबाट कर्णछिद्रबाट लियो भने मात्रै पनि कल्याण हुन्छ। यो धेरै नै महत्त्वपूर्ण कुरा हो भागवतको पाठ श्रवण। प्रारम्भमा प्रातः कालमा भागवतको मूल पाठ श्रवण गर्दै दिनको प्रारम्भ गर्यो भने त्यो दिन सुखमय बन्छ, मङ्गलमय बन्छ र भगवत कृपामय बन्छ। प्रत्येक दिन हामीले नयाँ नयाँ अध्याय श्रवण गरेका छौँ। हिजो तृतीय स्कन्दको 6 अध्याय हामीले सुन्यौँ भने आज तृतीय स्कन्दको 7 अध्याय हामीले श्रवण गर्दैछौँ। आउनु सानो नाम संकीर्तन गरौँ, त्यसपछि हामी 7 अध्यायको पाठ श्रवण गर्नेछौँ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे श्री कृष्ण चंद्र चरणो मनसा स्मरामि श्री कृष्ण चंद्र चरणो वचसा गृह्णामि श्री कृष्ण चंद्र चरणो शिरसा नमामि श्री कृष्ण चंद्र चरणो शरणं प्रपद्ये अथ सप्तमोऽध्यायः श्रीशुक उवाच एवं ब्रुवाणं मैत्रेयं द्वैपायनसुतो बुधः प्रीणयन्निव भारत्या विदुरः प्रत्यभासत विदुर उवाच ब्रह्मन् कथं भगवतश्चिन्मात्रस्याभिकारिणः लीलया चापि युज्येरन्निर्गुणस्य गुणाः क्रियाः क्रीडायाम् उद्यमोर्भस्य कामश्च क्रीडिवासान्यतः स्वतस्तृप्तश्च च कथं निवृत्तस्य सदान्यतः अस्त्राक्षित् भगवान् विश्वं गुणमय्यात्ममायया तया संस्थापयत्येतद् भूयः प्रत्यभिधास्यति देशतः कालतो योऽसा व्यवस्थात स्वतोऽन्यतः अविप्लुता बबोधात्मा सयुज्येता जया कथम् भगवानेक एवैषा सर्वक्षेत्रे स्वस्थितः अमुष्य दुर्भगत्वं वा क्लेशो वा कर्मभिः कुतः एतस्मिन्मे मनो विद्वान् खिद्यते ज्ञानसङ्कटे तन्नः पुराणुधा विभो कस्मलं मानसं महत् श्रीशुक उवाच स इत्थं चोदितः क्षत्रा तत्त्वजिज्ञासुना मुनिः प्रत्याह भगवच्चित्तः स्मयन्निव गतस्मयः मैत्री उवाच श्रियं भगवतो माया यन्न येन विरुध्यते ईश्वरस्य विमुक्तस्य कार्पण्यमुत बन्धनम् यदर्थेन विना मुष्य पुंस आत्मविपर्ययः प्रतीयत यपदृष्ट स्वशिरच्छेदनादिकः यथा जले चन्द्रमसः कम्पादिस्तत्कृतो गुणः दृश्यते सन्नपि द्रष्टुरात्मनो नात्मनो गुणः सवै निवृत्तिधर्मेण वासुदेवानुकम्पया भगवद्भक्तियोगेन तिरोधत्ते सनैरिह यदिन्द्रियोपरामोथ द्रष्टात्मनि परे हरौ विलीयन्ते तदा क्लेशा संसुप्तप्सेव कृत्स्नसम् अशेषसङ्क्लेशसमं विधत्ते गुणानुवादश्रवणं मुरारेः कुतः पुनस्तच्चरणारविन्दपरागसेवारतिरात्मलब्धा विदुर उवाच संच्छिन्न संशयो मह्यं तव सूक्तासिना विभो उभयन्न उभयत्रापि भगवन् मनो मे सम्प्रधावति साद्वैतद्व्याहृतं विद्वन्नात्ममायायनं हरेः आभात्यपार्थं निर्मूलं विश्वमूलं न यद्वहि यच्च मूढतमो लोके यच्च बुद्धिः परं गतः ताबुभौ सुखमेधेते क्लिश्यत्यन्तरितो जनः अर्थाभावं विनिश्चित्य प्रतीतस्यापि नात्मनः तां चापि युष्मच्चरणसेवायां
शिवयाहं पराणुदे यत्शिवया भगवतः कूटस्थस्य मदुद्विषः रतिरासु भवेत् तीव्र पादयोर्व्यसनार्दनः दुरापायल्पतपसा सेवा वैकुण्ठवर्त्मसु यत्रोपगीयते नित्यं देवदेवो जनार्दनः सृष्ट्वाग्रे महदादीनि सविकाराण्यनुक्रमात् तेभ्यो विराजमुद्रित्य तमनुः प्राविशद्विभुः यमाहुराद्यं पुरुषं सहस्राङ्घ्रारुभारुहुकं यत्र विश्वैमे लोका सविकासं समासते यस्मिन् दशविध प्राणसेन्द्रियार्थेन्द्रियस्त्रिवृत त्वये ऋतो यतो वर्णास्तद्विभूतिर्वदस्वनः यत्र पुत्रैः सपौत्रैश्च न त्रिभिः स गोत्रजैः प्रजा विचित्राकृतय आसन् याभिरिदं ततम् प्रजापतीनां सपतिश्चक्लिमेकान् प्रजापतिन् स्वर्गां सैवानुसर्गांश्च मनुन्मन्वन्तराधिपान् एतेषामपि वंशांश्च वंशानुचरितानि च उपर्यदश्च ये लोका भूमिर्मित्रात्मजा सते तेषां संस्थां प्रमाणं च भूर्लोकस्य च वर्णय त्रियं मानुषदेवानां सरीसृपपतत्रिणां वदनसंसर्गसंव्यूहं भार्गस्वेदद्विजोद्विभानां गुणावतारिर्विश्वस्य सर्गस्थित्यप्ययाश्रयं सृजतः श्रीनिवासस्य व्यासक्षोदारविक्रमं वर्णाश्रमविभागं स रूपशीलस्वभावतः ऋषीणां जन्मकर्मादि वेदस्य च विकर्षणम् यज्ञस्य च वितानानि योगस्य च पथा प्रभो नैष्कर्म्यस्य च शङ्खस्य तन्त्रं वा भगवत् स्मृतम् पाखण्डपथवै सम्यं प्रतिलोमनिवेशनं जीवस्य गतयो याश्च यावतीर्गुणकर्मजाः धर्मार्थकाममोक्षाणां निमित्तान्यविरोधतः वार्ताया दण्डनीतेश्च श्रुतस्य च विधिं पृथक् श्राद्धस्य च विधिं ब्रह्मन् पितॄणां सर्गमेव च ग्रहनक्षत्रताराणां कालावयवसंस्थितिं दानस्य च परो वापि यच्चेष्टा पुरतयोः फलम् प्रवासस्तस्य यो धर्मो यच्च पुंस उतापदि येन वा भगवां स्तुष्येद्धर्मयो निर्जनार्दनः सम्प्रसीदति वा येषा मितदाख्या हि च नघ अनुव्रतानां शिष्याणां पुत्राणां च द्विजोत्तमम् अनापृष्टमभिव्रयुर्गुरवो दीनवत्सलाः तत्त्वानां भगवां स्तेषां कतिधा प्रतिसङ्ग्रमः तत्रैवं कौपासीरन् कौस्वीदनुशेरते पुरुषस्य च संस्थानं स्वरूपं वा परस्य च ज्ञानं च नैगमं यत्तद् गुरुशिष्यप्रयोजनम् निमित्तानि च तस्येह प्रोक्तान्यनघसूरिभिः स्वतो ज्ञानं कुतः पुंसां भक्तिर्वैराग्यमेव वा एतान्मे पृच्छतः प्रश्नान् आर्हे कर्म विवेचयान् ब्रूहिमज्ञस्य मित्रत्वा दजया नष्टचक्षुषः सर्वे वेदाश्च यज्ञाश्च तपोदानानि चानघ जीवाभयप्रदानस्य न कुर्वीरन् कलामपि श्रीशुक उवाच सैथामा पृष्ठपुराणकल्प सैथ्यमा पृष्ठपुराणकल्प कुरुप्रधानेन मुनिप्रधानः प्रवृद्धहर्षो भगवत्कथायां संचोदितस्तं प्रहसन्निवाह इति श्रीमद्भागवते महापुराणे परमस्यां संहितायां तृतीयस्कन्दे सप्तमोऽध्यायः हरये नमः राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे सूर्यविनय पत्रिकाबाट एउटा पद श्रवण गरौँ प्रातःकालीन समय छ बडा मङ्गलमय समय छ
सन्तहरूको पद श्रवणबाट हाम्रो मलिन बुद्धि मलिन चित्त शुद्ध हुने गर्दछ। बहुतै सुन्दर पद छ सुर विनय पत्रिकाबाट 195 नम्बरको यो पद म श्रवण गराउँछु। सुरदासजी भन्नुहुन्छ, मो सम कौन कुटिल खल कामी। ये भगवान, म समान कुटिल, म समान खल र म समान काम वासनामा लिप्त व्यक्ति दुनियामा को होला? यस्ता महापुरुषले भन्छन्, मो सम कौन कुटिल खल कामी, तुम सौ कहा छिपी करुणामय, सबके अंतर जामे, मौसम कौन कुटिल खल कामी, जो तन दियो ताहे बिसरायो, ऐसो नोन हरामी, भरी भरी उदर विषय को धावत, जैसे सुकर ग्रामी, मौसम कौन कुटिल खल कामी। जसले जीवन दिनुभयो, जसले मानव चोला दिनुभयो, यस्ता भगवानलाई बिर्सिएर, यस्तो भगवानलाई बिर्सिएर नमक हरामी भए, म समान कुटिल खल कामी तुच्छ निकृष्ट दुनियामा को होला? सुनि सतसंग हो त जियालस, विषय निसंग बिसरामी। सत्संग सुन्दा, कथा सुन्दा, भागवत पाठ सुन्दा आलस्य लाग्छ, हाई हाई आउँछ, अल्छी लाग्छ, यस्तो पापी छु म। विषयको चर्चा भयो भने, स्त्री सङ्गत पुरुष सङ्गतको चर्चा भयो भने बडा कान ठाडा हुन्छन् र उत्साह जाग्छ, भगवत चर्चा, भगवत पाठ, भगवत गुणानुवाद श्रवण गर्दा अह आलस लाग्छ। सुनि सतसङ्ग हो त जियालस, विषय निसङ्ग बिसरामी, श्री हरि चरण छाडी विमुखन कि, निस दिन करत गुलामी, मौसम कौन कुटिल खल कामी। अन्तिम पद, अन्तिम पंक्ति, पापी परम अधम अपराधी। हे नाथ, म कस्तो छु त भन्दा बहुतै पापी छु, परम पापी माने पापीमा आफ्नै परम, अधम अपराधी, म अधम छु, म अपराधी हुँ, सब पति तन में नामी, सबै पापीहरूमा एकदम नाम चलेको, एकदमै सबभन्दा ठुलो पापी म। सूरदास प्रभु अधम उदाहरण, सुनिए श्रीपति स्वामी। हे नाथ, तर यो सूरदास हजुरकै शरणागत छ, हे श्रीपति स्वामी कसरी तार्नुहुन्छ यो पापीलाई? मैले नगरेका पाप दुनियाँमा कुनै छैनन्, नसोचेको असोच्य कुरा सोचेको छु, अखाद्य कुरा खाएको छु, अपेय कुरा पिएको छु, अकृत कर्म गरेको छु, बडो ठुलो पापी हो म, स्वीकार गर्दै यहाँ सुरदास जस्तो परम सन्त, भगवानका भक्त जो जन्मसिद्ध सुरदास छन्, केवल दर्शन भगवानको प्राप्त गर्न पाए हुन्थ्यो भने जीवनको लालसा मात्र छ, 24 घंटा रोम रोमबाट जसको भगवानको कीर्तन झन्कृत हुने गर्दछ, यस्ता सुरदासजी महाराजले भन्नुहुन्छ, मौसम कौन कुटिल खल कामी, म जस्तो कुटिल, म जस्तो कामी, म जस्तो पापी दुनियाँमा को छ र? जो तन दियो ताही बिसरायो,
ऐसो नोन मौसम कौन कुटिल खल कामी। हामी प्रत्येक दिन भागवतको एक अध्याय र साथ साथमा सन्तहरूका पदावली श्रवण गर्दै दिनको प्रारम्भ गर्ने गरेका छौँ। यहाँहरू सबै मेरो यजमान हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ। दीप टेलिभिजनको माध्यमबाट प्रत्यक्ष प्रसारण, लाइभ टेलिकास्ट हो। म यहाँ बसेर बोलिरहेको छु, यहाँहरूले घर बसेर सुनिरहनु भएको छ। र प्रत्येक दिन बिहान 6 बजे दिनको प्रारम्भ, अझै बिहान पनि गर्न सकिन्थ्यो, 5 बजे पनि गर्न सकिन्थ्यो। जाडोको समयमा यहाँहरूलाई उठ्न गाह्रो होला भन्ने लागेर 6 बजेको समय राखिएको छ। प्रत्येक दिन भागवत पाठ श्रवण गर्ने गरौँ, सकिन्छ भने भागवत पुस्तक लिएरै बसौँ, सँगसँगै पाठ गरौँ। साँच्चै जीवन मङ्गलमय हुन्छ। 24 घन्टामध्ये यो आधी घन्टा पनि लाग्दैन, 10-15 मिनटको कुरा हो। यो 10-15 मिनटको समय भगवान्लाई दिने गरौँ, भगवान्को स्मृतिमा बिताउने गरौँ। दिनभरि धेरै काम गर्नु छ, धेरै सङ्घर्ष गर्नु छ, धेरै ठाउँमा जानु छ। यद्यपि अहिले कोरोनाले गर्दाखेरि घर घरमा बन्द छौँ, तथापि भोलिका दिनमा धेरै काम गर्नु छ। त्यसैले बिहानको आधी घन्टा यो भागवत पाठ श्रवण गर्ने र आधी घन्टा भगवान् नाम जप गर्ने गर्यो भने दिन मङ्गलमय बन्छ, सुखमय बन्छ, शान्तिमय बन्छ। यहाँहरूको आजको दिन अत्यन्त भगवत भक्तिमय बितोस्, खुसीमय बितोस्, मुस्कुराएर बितोस्। मुस्कुराते रहो, गुनगुनाते रहो, जीवन संगीत है, स्वर सजाते रहो। मुस्कुराते रहो, आजको दिन मुस्कुराएर बितोस्, खुसी भएर बितोस्, परिवारमा रमाएर बितोस्। आफ्ना परिवारलाई खुब टाइम दिउँ। अरू समयमा काम गर्नुपर्छ, कोरोना खुल्ने बित्तिकै दौडधप सुरु हुन्छ। अहिलेको समयमा आफ्ना श्रीमती, आफ्ना परिवार, आफ्नो श्रीमानलाई खुब समय दिनुहोस्, खुब केयर गर्नुहोस् र एकदमै रमाइलोसँग दिन व्यतीत गर्नुहोस्। हो, कमाइ नभएर केही फरक पर्दैन, कमाउने दिन फेरि पनि आउँछन्। जे छ रुखा सुखा खाएर, जे छ घरमा जे प्राप्त छ त्यसमै रमाएर, आफ्नो परिवारलाई खुब समय दिएर, आनन्दको साथमा, भगवान्को भक्तिको साथमा दिनलाई व्यतीत गरौँ। र नाम मन्त्र जप, यो लकडाउनको बेलामा पनि नाम मन्त्र जप गरेन भने हेर्नुहोस् है, बर्बाद हुनेवाला छ। त्यस कारणले नाम मन्त्र खुब जप गर्नुहोस्। यदि यहाँहरूसँग झोली छैन भने हामी सम्पर्क गर्नुहोस्, हामी झोली यहाँहरूलाई उपलब्ध गराउँछौँ। नाम मन्त्रले कल्याण गर्छ, नाम मन्त्रले सुख प्रदान गर्छ, नाम मन्त्रले ठाकुरजीको विशेष कृपा प्रदान गर्छ र नाम मन्त्र स्मृति नै महासुखको क्षण हो र नाम मन्त्र हो। राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे। यो नाम मन्त्र, यो महामन्त्र नियमित जप गरौँ र झोली छैन भने फोन गर्नुहोस्, हामी झोली प्रदान गर्छौँ। यहाँहरूलाई 1 रुपियाँ पनि लाग्दैन, निःशुल्क प्रदान गर्छौँ। सर त्यति मात्र हो, जप गर्नुपर्छ। र यदि अहिले तत्कालै त प्राप्त हुन सम्भव छैन, जप गर्न सुरु गर्नुहोस्। कर्माला गर्दा पनि हुन्छ, अथवा घडी हेरेर 10-15 मिनट ल आजबाट जप गर्न सुरु गर्छु, आँखा चिम्म गर्नुहोस्। राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे। भगवत चिन्तन गर्नुहोस्, भगवान्को स्वरूप ध्यान गर्नुहोस् र नाम मन्त्र गाउनुहोस्। सफलता मिल्छ, समृद्धि मिल्छ, उन्नति हुन्छ, जीवनका आरोग्यका सारा काम बन्छन्, भगवान्को प्रीति प्राप्त हुन्छ, महासुख प्राप्त हुन्छ र जीवन सुखमय मङ्गलमय बन्छ। आजको लागि भागवत मूल पाठको समय सकिएको छ। भोलि ठिक 6 बजे यहाँहरूको बिचमा उपस्थित हुने बाचासहित यहाँको दिन सुखमय होस्, दिन भगवत भक्तिमय होस्, सेवामय होस्, आनन्दमय होस्, मुस्कुराएर दिन बितोस् भन्ने शुभकामनाको साथमा यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। हरिओम तत्सत्, राधे राधे।